परमेश्वरलाई धन्यवाद भएको होस् अनि तपाईँहरू सबैलाई न्यानो अभिवादन अनि जय मसी म निरु साम सुहाङ तपाईँहरूको माझमा यसरी उपस्थिति हुने मौका प्रभुले दिनुभयो अनि यो समय तपाईँहरूको माझमा परमेश्वरको जीवित वचनलाई लिएर आएको छु अनि यहाँनेरि परमेश्वरको अर्थी र उपदेश भनेर मैले लिएर आएको छु अनि परमेश्वरको वचनमा हामी आज हितोपदेश त्यसको तिन अध्यायदेखि हामी हेर्नेछौँ क्या यसरी ल्याएको हे मेरो छोरा मेरो शिक्षालाई नभुल तर तेरो मेरो आज्ञाहरू आफ्नो हृदयमा लुकाइरा किनभने तिनले तँलाई दीर्घायु बनाउने छन् र ती आ, तेरो लागि समानता ल्याउने छन् भक्ति र विश्वासयोग्यताले तँलाई कहिले नछोडुन् ती तैँले आफ्नो गलामा बाँधिराख आफ्नो हृदयको पार्टीमा लेखिराख तब परमेश्वर र मानिसको दृष्टिमा तैँले निगाह पाउनेछस् र असल नाउँ कमाउने छस् आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र रा, तैँले आफ्नो समशक्तिमा भर्न पर आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्या हुनेछ आफ्नै नजरमा बुद्धिमान नहो परम प्रभुको भयमान र दुष्कर्मलाई त्याग त्यसले तेरो शरीरलाई स्वास्थ्य तुल्याउनेछ र तेरो हड्डीको लागि पोषण दिनेछ हालेन या परमेश्वरलाई महिमा भएको होस् हामीले यो हितोपेसकको किताब तिन अध्याय एकदेखि लगेर मैले यहाँ तल है मैले चाहिँ तपाईँहरूलाई सात आठ पदसम्म आठ पदसम्म मैले पढेको छु होइन यो चाहिँ सोलोमन राजा है दाउदका छोरा सोलोमनका उपदेशक हुन् अनि यो उपदेश चाहिँ उनकी आमाले आफ्नो छोरालाई दिएको उपदेश हो है अनि यहाँनिर मैले चाहिँ उपदेशको विषयमा आज तपाईँहरूको माझमा यो परमेश्वरको जीवित वचनलाई राख्दैछु अनि आफ्नो नानीलाई आफ्नो छोरालाई यसरी राखेर है सम्झाएको छ अनि यसरी भनेछ हे मेरो छोरा हो मेरो शिक्षालाई नबोल तर तेरा आज्ञाहरू मेरो आज्ञाहरू आफ्नो हृदयमा लुकाइराख किनभने तिनले तँलाई दीर्घायु दिनेछ भनेर चाहिँ भनेको छ है अनि सोलोमन राजा चाहिँ एकदमै एउटा जवान थिए अनि जवान अवस्थामा उनले एउटा राजकीय घरना र एउटा राज पोस्टमा रहेर एउटा देशलाई चलाउनु पर्ने थियो अनि त्यति बेलामा ती सोलोमन राजाले मन्दिर निर्माण गर्नुपर्ने थियो अनि उनले चाहिँ त्यो राज्यलाई चलाउँदै गर्दाखेरि त्यहाँनेरि धेरै ज्ञान र बुद्धि चाहिँ थियो अनि उनकी आमाले यही भन्छन् कि कतिचोटि चाहिँ हाम्रो बुद्धि र हाम्रो ज्ञानले मात्रै नभएको कारणले गर्दा उनलाई दिएको एउटा उपदेश चाहिँ यो छ चा कि मेरो छोरा मेरो शिक्षा चाहिँ नभुल अनि तर मेरो आज्ञाहरू आफ्नो हृदयमा लुकाइराख किनभने तिनले तँलाई दीर्घायु आयु लिनेछ अनि परमेश्वरको आज्ञाले चाहिँ मानिसहरूलाई चाहिँ दीर्घायु आयु दिनेछ यसको मतलब चाहिँ लामो आयो है लामो आयो चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ त्यो व्यक्तिको स्वास्थ्य रहनु पऱ्यो एउटा व्यक्ति शान्तिमा रहनु पऱ्यो एउटा व्यक्ति ढुक्क बस्नु पऱ्यो एउटा व्यक्ति अनि त्यो व्यक्तिलाई चाहिँ कुनै कुराको चिन्ता फिक्री हुनु भएन तर त्यो फिक्री नहुनको लागि ढुक्क बस्नको लागि त्यो लामा बनाउनको लागि सबैभन्दा पहिला चाहिँ यहाँ एउटा कुरा छ त्यो चाहिँ हो कि है मेरो शिक्षालाई चाहिँ नभुङ भनेर भनेको छ अनि परमेश्वरको शिक्षा चाहिँ मानिसको जीवनको एउटा पोषण हो मानिसको जीवनको एउटा आयु हो मानिसको जीवनको मान र सम्मान हो है अनि यहाँनेरि त्यही भनेको छ कि किनभने है तिनलाई तैँले चाहिँ दीर्घायु दिनेछ र तेरो लागि चाहिँ सम्पन्नता पनि ल्याउनेछ मेरो शिक्षालाई चाहिँ नभुल अनि परमेश्वरको शिक्षा जसले व्यक्तिले मान्छ त्यो व्यक्तिले चाहिँ सम्पन्नता ल्याउँछ भनेर उनको उपदेशकमा चाहिँ यो चाहिँ यो उपदेश दिएको कुराहरू चाहिँ स्वयं मुताबिक सोलोमान राजाले चाहिँ यो आज्ञा पालना गरे अनि उनले चाहिँ मन्दिर निर्माण गर्ने काम गरे हामीले दोस्रो इतिहासतिर हेर्छौँ भने त्यहाँ पाउँछौँ उनको बुवाले चाहिँ के गरेको थियो उनले चाहिँ एउटा परमेश्वरको निम्ति एउटा मन्दिर बनाउने इच्छा गरेको थियो अनि त्यो मन्दिर बनाउनको लागि उनको बुवाले सक्नु भएन एक दिन परमेश्वरले भन्नुभयो मेरो निम्ति तैँले मेरो एउटा मन्दिर निर्माण गर्ने अभिप्राय तेरो निम्ति चाहिँ असलै छ तर तेरो पालामा होइन तर म तेरो छोराको पालामा बनाउँछु भनेर चाहिँ परमेश्वरले चाहिँ भन्नुभएको थियो अनि त्यही मुताबिक उनले चाहिँ त्यो शिक्षालाई पालना गर्न जरुरी थियो किनभने उनले मन्दिर निर्माण गर्नु पर्थ्यो मन्दिरमा चाहिने साह्रो सामानको बारेमा उनले सोच्नु पर्थ्यो त्यहाँ चाहिने ढोकाहरू मन्दिरमा थुप्रै कुराहरू थियो त्यो सजि सजावट गर्ने कुराहरू थियो अनि त्यति बेलामा परमेश्वरको वचनले भन्दछ सा। कि साँच्चै नै मेरो शिक्षालाई नभुल भनेर चाहिँ उनलाई अर्थी उपदेश दिनुभयो अनि सोही मुताबिक उनले चाहिँ आफूले सबै कुरा मन्दिरहरू पनि बनाएर असल तरिकाले निर्माण गरे त्यो चाहिँ केले भन्दाखेरि चाहिँ उनले शिक्षाले है उनले चाहिँ उनले उनले दिएको शिक्षा है उनको आमाले दिएको शिक्षालाई चाहिँ उनले बुझेनन् त्यस कारणले गर्दाखेरि चाहिँ उनले चाहिँ मन्दिर निर्माण गरे अनि त्यो शिक्षा चाहिँ असल तरिकाले लिएको कुरा चाहिँ परमप्रभु परमेश्वरले देख्नुभएको थियो त्यो देखेको कारणले गर्दाखेरि चाहिँ है उनलाई चाहिँ के भने भन्दाखेरि बन चाहिँ एउटा मन्दिर निर्माण गर्ने तेरो अभिप्राय त असलै छ तर म तेरो पालामा यो काम गर्दिनँ तर म तेरो छोराको पालामा गर्छु भनेर परमेश्वरले भन्नुभयो है अनि त्यस पछाडि चाहिँ आफ्नो छोराको पालामा परमप्रभु परमेश्वरले चाहिँ त्यो मन्दिर निर्माण गरेर छोड्नु भयो अनि त्यहाँनिर चाहिँ के थियो भन्दाखेरि चाहिँ ज्ञान अनि बुद्धि धेरै कुराहरू लगाउनु पर्ने थियो है अनि त्यहाँनिर उनले चाहिँ त्यो मन्दिर निर्माण गरेको छ है अनि उनले चाहिँ परमेश्वरको आज्ञा पालना गरेको कारणले गर्दा उनले मन्दिर निर्माण गरे राजमहल निर्माण गरे त्यहाँनिर हेर्न अनि परमेश्वरले चाहिँ उनलाई चाहिँ के गर्नुभयो सम्पन्नता ल्याउनु भयो अनि जब मन्दिर निर्माण गरिसके अनि उनले एक दिन राति सपनामा परमप्रभु परमेश्वरले भन्नुभयो अब मसँग के माग्छस् मलाई दे भनेर माग्नुभयो अनि यो शिक्षामा चाहिँ साह्रै सानोदेखि हुर्केको थिएँ के सोलो मन चाहिँ शिक्षामा हुर्किराखेको थिएँ अनि परमेश्वरले आएर उनलाई सोध्नुहुन्छ कि तम मसँग के माग्छौ तिमीलाई म मा के दिउँ भन्दै गर्दा नि उनले धेरै कुरा मागेनन् प्रभु मलाई चाहिँ के अरे मलाई धन सम्पत्ति दिनुहोस् पनि भनेनन् उनले चाहिँ मैले यति धेरै मान्छेसँग लड्नुपर्छ मलाई ती मान्छेलाई मार्नको लागि शक्ति दिनुहोस् पनि भनेनन् है सोलोमानले चाहिँ यही भने प्रभु यति ठुलो समुदायलाई मैले चलाउनु पर्नेछ तर मैले यो व्यक्तिहरूलाई कसरी अगाडि बढाउनु पर्छ मलाई असल ज्ञान र बुद्धि दिनुहोस् भनेर उनले प्रार्थना गरे यही कुराहरू मागेँ क्या परमेश्वरसँग अनि परमेश्वरले भन्नुहुन्छ कि मैले तँलाई हेरेँ तेरो हृदय मलाई थाहा भयो तैँले न आफ्नो दुश्मनको आ प्राण आफ्नो हातमा मागिस् न चाहिँ तैँले चाहिँ धन मागिस् न सम्पत्ति मागिस् न आयु मागिस् त्यस कारणले गर्दा म तँलाई के गर्नेछु भने तँलाई म ज्ञान बुद्धि सँगसँगै तँलाई म धन सम्पत्ति पनि दिन्छु भन्नु भइहाले लु या अनि यहाँनेरि परमेश्वरको बच्चनले के भन्छ भने किनभने तिनले तँलाई चाहिँ दीर्घायु बनाउनेछन् र तेरो लागि चाहिँ सम्पन्नता ल्याउनेछ हितोपदेस तिनको दुईमा हामीले यसरी पाउँछौँ किन के भनेको छ भने चाहिँ है किनभने त तिनले चाहिँ तँलाई दीर्घायु बनाउनेछ हे मेरो छोरा है मेरो शिक्षालाई नबोल तर मेरा आज्ञाहरू आफ्नो हृदयमा लुकाइ किनभने तिनले तँलाई दीर्घायु बनाउनेछ र है तेरो लागि चाहिँ सम्पन्नता ल्याउनेछ अनि यो कुरा चाहिँ है सोलोमनले ठ्याप्पै पक्रिएर बसे पछाडि गएर चाहिँ उनको जीवनमा यही ज्ञान र यही बुद्धिले चाहिँ सम्पन्नता ल्यायो अनि यो शिक्षा उनलाई एकदमै जरुरी थियो उनले यो कुरा सिकेर नै उनले मन्दिर गरे निर्माण गरेका थिए अनि मन्दिर निर्माण गरिसके पछाडि उनले चाहिँ यही यही कुरा नै मागे क्या शिक्षा भन्ने कुरो चाहिँ यति कति ठुलो रहेछ भन्ने कुरा चाहिँ उनले थाहा पाए तर अगाडि नै त्यो शिक्षा चाहिँ उनकी आमाले दिएको थियो भक्ति र विश्वास योग्यताले तँलाई कहिले नछोडन् तैले आफ्नो गलामा बाँधिराख आफ्नो हृदयको पार्टीमा लेखिराख तब परमेश्वर र मानिसको दृष्टिमा तैँले निगा पाउने र असल नाम कमाउने है अनि यो शिक्षा परमेश्वरको शिक्षा चाहिँ यति इम्पोर्टेन्ट कुरा हो संसारमा धेरैवटा शिक्षा छ अनि यो कुरा चाहिँ उनले है आफ्नो हृदयमा साँच्चै नै जसरी उनले सनो यो शिक्षा पाए त्यसरी नै आफ्नो हृदयमा उनले राखी छोडेका थिए अनि उनको शिक्षामा उनलाई यस्तो पनि भनेको थियो आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र रा। तेह्र आफ्नै समशक्तिमा भर नपर आफ्ना सारा मार्गमा उहाँलाई सम्झेर तेरा उहाँले तेरा मार्गहरू चाहिँ सोझा हुनेछ अनि यो कुरा सबै चाहिँ उनले चाहिँ आफ्नो हृदयको पार्टीमा लेखिराखेको थियो है आफूले उहाँले चाहिँ आफ्नो मार्गमा परमेश्वरलाई चाहिँ भएको थियो अनि त्यो कारणले गर्दा परम प्रभु परमेश्वरले चाहिँ उहाँलाई चाहिँ नि त्यो सबै कुराहरू दिनुभयो अनि आज पनि परमेश्वरको वचनले यही भन्दछ परमेश्वरलाई प्रेम गर्नेलाई चाहिँ धन मान र जीवन तिनवटा कुरा परमेश्वरले दिने प्रतिज्ञा गर्नुभएको छ धन रुपियाँ पैसा पनि हुनेछ मान्छेको जीवनमा है र मान अनि इज्जत पनि हुनेछ र जीवन उसको जीवनमा चाहिँ दीर्घायु भएर बाँच्ने पनि छ एउटा व्यक्ति है त त्यस कारणले गर्दा आज है यो सलमानलाई दिएको शिक्षाको कारणले गर्दा उनले यति मजाले आफ्नो है आफ्नो जीवनमा उनले के गरे एप्लाई गरे अनि उनले चाहिँ आफ्नो आमाले दिएको शिक्षा उनले चाहिँ अगाडि बढिराखेको कुराहरू हामी पाउँछौँ त्यस कारणले गर्दा आजको दिनमा एकदमै परमेश्वरको शिक्षाको जरुरी छ परमेश्वरमा भरोसा राख्नु चाहिँ जरुरी छ एउटा व्यक्तिले प्रियहरू संसारमा थुप्रै कुराहरू यस्तो छ कि है यस्तो यस्तो कुराहरू छ धेरै आविष्कारहरू छ सिपहरू छ दक्षताहरू छ तर त्यो कुराले चाहिँ मानिसलाई जीवन दिँदैन मानिसलाई चाहिँ के गर्दैन एउटा सही बाटोमा ल्याउँदैन परमेश्वरको वचनले भने चाहिँ आफ्नो सारा हृदयमा परमेश्वरको भरोसा राखेर आफ्नो सारा मार्गमा उहाँलाई सम्झेँ अनि आफ्नै नजरमा त बुद्धिमान नहो पनि परमेश्वरको वचनले भन्दछ आफ्नै नजरमा चाहिँ त बुद्धिमान नहो है अनि आज कतिचोटि म जस्तो बुद्धिमान भएको मान्छे म जस्तो ज्ञान म जस्तो बुद्धि संसारमा कसैको छैन होला जस्तो कतिचोटि मानिसले आफ्नो बुद्धिमा आफ्नो घमण्डमा है हामी चाहिँ रह्यौँ भने चाहिँ हामी चाहिँ घमण्डको अगाडि चाहिँ के आउँछ पछाडि चाहिँ त्यसको चाहिँ पतित पतित एउटा व्यक्ति जब एउटा व्यक्तिले शिक्षालाई टेर्दैन जब एउटा व्यक्तिले परमेश्वरलाई कदर गर्दैन जब एउटा व्यक्तिमाले चाहिँ परमेश्वरमाथि भरोसा राख्दैन जब एउटा व्यक्तिले चाहिँ मानिसमाथि पनि भरोसा राख्न सक्दैन जब एउटा व्यक्तिले परमेश्वरलाई सम्मान गर्दैन एउटा व्यक्तिलाई सम्मान गर्दैन है अनि यसको मतलब चाहिँ परमेश्वर अगाडि आएर देखिने होइन परमेश्वरले चाहिँ निर्देशन गर्नुभएको छ व्यक्तिहरू खटाउनु भएको छ अनि जब एउटा व्यक्तिले चाहिँ हामीमाथि <classification> प्रशासन गर्ने व्यक्तिको अधीनमा बस्दैनौँ हामी भने हामी परमेश्वरको अधीनमा कदाचित बस्दैनौँ जब एउटा प्रशासन गर्ने व्यक्तिले भनेको कुरा त्यसको अडतिर उपदेश चाहिँ हामीले सुन्दैनौँ भने परमेश्वरको उपदेश सुन्दैनौँ त्यस कारणले गर्दा चाहिँ एउटा व्यक्ति चाहिँ डुलुवा हुनसक्छ एउटा व्यक्तिको जीवनमा कहिले पनि आशिष हुँदैन तर जसले चाहिँ परमेश्वरमाथि भरोसा राख्छ आज्ञाकारी हुन्छ त्यो व्यक्ति आज्ञाकारी हुनको लागि चाहिँ सारा आफ्नो जीवनको कुराहरू रिस कोहा सबै कुरा चाहिँ मार्नुपर्छ परमेश्वरको वचनले के भन्दछ भन्दाखेरि चाहिँ यहाँनिर है अनि आफ्नो नजरमा बुद्धिमान नहो र परमप्रभुको भयमान र दुष्कर्मलाई त्याग परमेश्वरको वचनले भन्छ आफ्नो नजरमा बुद्धिमान नहो र आफ्नो समशक्तिमा भर पनि नपर् तेरो दुष्ट कर्महरूलाई त्याग हाम्रो जीवनमा हामीलाई थाहा छ हाम्रो कतिवटा दुष्ट कर्महरू छ त हामीले गर्दै गरेको दुष्ट कर्म चाहिँ के के हो त त्यो कुरा चाहिँ तपाईँहरू मैले अबको दिनहरूमा पनि सम्झिनु पर्ने कुराहरू आएको छ पेरो जब यो कुराहरू परमेश्वरले भन्दै गर्दाखेरि नि एउटा बुद्धि र ज्ञान त्यो चाहिँ शिक्षाबाट आउँछ त्यो शिक्षा चाहिँ कहाँबाट आउँछ अनि परमेश्वरबाट आउँछ अनि त्यो शिक्षा परमेश्वरको शिक्षा चाहिँ बुद्धिको सुरुवात हो परमेश्वरको वचनले भन्छ परमेश्वरको भय चाहिँ बुद्धिको सुरुवात हो जसले हामी चाहिँ बुद्धि कसरी प्राप्त गर्ने त भन्दाखेरि जब एउटा व्यक्ति परमेश्वरको डरमा बस्छ नि है परमेश्वर चाहिँ अगाडि आएर तपाईँलाई यो खा यो नखा यो गर यो नगर भनेर कहिले पनि भन्नुहुन्न किनभने परमेश्वरले चाहिँ कुनै व्यक्तिलाई खटाउनु भएको छ त्यही मुताबिक तपाईँको जीवनमा तिमीले यो बाटो हिँड यो गर यो नगर भन्दै गर्दाखेरि यदि हामी त्यो कदमबाट बाहिर जान्छौँ यदि ट्र्याकबाट बाहिर जान्छौँ भने चाहिँ हाम्रो जीवनमा चाहिँ सफलता कहिले पनि हुँदैन परमेश्वरको वचनले यही भन्दछ है अनि हामीले चाहिँ एकदमै बुद्धिमान साथ कुरा गर्नुपर्ने हुन्छ र दुष्कर्मलाई त्याग मानिसको जीवनमा परिवर्तन हुनको लागि चाहिँ आफ्नो जीवनमा भएको हरेक चालचलन दुष्कर्मलाई त्याग्नुपर्छ यो बुद्धि यो प्राप्त गर्नको लागि यो शिक्षा मान्ने व्यक्तिले चाहिँ दुष्कर्म हाम्रो जीवनमा है मानिसको जीवनमा थुप्रै प्रकारको कुराहरू हुनसक्छ हाम्रो बोलीचाली हाम्रो उठाइ बसाइ हाम्रो हिँडाइ होइन अनि त्यो कुरा चाहिँ हाम्रो जीवनमा सबै कुरा हुनुपर्छ अनि सबैभन्दा ठुलो असफलता चाहिँ के हो भने त्यो अनआज्ञाकारिता जो व्यक्तिले नै सबैभन्दा ठुलो कुरो अनाज्ञाकारिता चाहिँ एउटा के हो भने असफलताको एउटा चिन्ह हो किनभने परमप्रभु परमेश्वरले नै आदम र हावालाई आदनको बगैँचामा राख्नुभएको थियो त्यो आदनको बगैँचामा राख्नुभन्दा अगाडि परमेश्वरले उहाँलाई सबै खानेकुराहरू तुलफुल सबै लगाइदिएको थियो परमेश्वरले यति पनि भन्नुभएको थियो कि तिमी चाहिँ यो सबै कुरा बिना सङ्कोच खान सक्छौ तर एउटा रुखको फलको विषयमा म तिमीलाई भन्छु त्यो चाहिँ तिमीले नखानु किनभने तिमी चाहिँ मर्छौ यो चाहिँ मृत्यु आउने फल हो तिमीले नखानु भनेर चाहिँ सबै कुरामा परमेश्वरले चाहिँ त्यहाँनिर लगेर आदम र हावालाई राखिदिनु भयो तर समय एक दिन यस्तो आयो कि अदम नभएको बेलामा चाहिँ एउटा दुष्ट आउँछ अनि सर्पभित्र पसेर नै उसले सोध्छ स्त्रीसँग बातचित गर्दै गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ के के भनेको छ भन्दा उसले बट भने के हामीलाई चाहिँ यो नखानु पनि भनेको छ नछुने पनि भनेको छ ओभर बोल्दै गयो तब उसको इमोसनल कुराहरू देखेर चाहिँ दुष्टले के गर्यो उसलाई भकायो उसले भने कि तिमीहरू खाओ हेर तिमीहरू परमेश्वर जस्तै हुन्छौ जा। परमेश्वर जान्नुहुन्छ त्यस कारणले गर्दा तिमीहरूले यो खायो भने चाहिँ तिमीहरू परमेश्वर जस्ता हुन्छौ अनि तिमीहरू चाहिँ यो फल खानुपर्छ भन्दै गर्दा त्यो स्त्री चाहिँ त्यही व्यक्तिको कुरामा लागेर इमोसनल भएर त्यो फललाई हेर्दै गर्दा चाहिँ एकदमै हेर्नलाई रहर लाग्दो होइन नि खानलाई एकदम असल बुद्धि पाउनलाई त्यो रुखको चाह गर्नुपर्ने उत्पत्तिको किताबमा लेखेको छ है यो कुरा अनि त्यो देखिन् उनले टिपेर खाइन् आफ्नो पतिलाई पनि दिइन् अनि उनीहरूको आँखा खुल्दा सबैभन्दा पहिला उनीहरूले देखेको चाहिँ आफ्नो शरीर त्यो नङ्नता देख्यो हामी चाहिँ नाङ्गै रहेछौँ भन्ने कुरा चाहिँ उनीहरूले थाहा पाए पिएर अनि त्यस पछाडि परम र पनि नि उनीहरूसँग चाहिँ सँगै सङ्गति गर्नुहुन्थ्यो परमेश्वर चाहिँ सधैँभरि भेटघाट गर्नुहुन्थ्यो परमेश्वरले चाहिँ ने नि यो लेखेर होइन तर उनीहरूलाई बोलेरै उनीहरूसँग चाहिँ सङ्गति गर्नुहुन्थ्यो जब परमेश्वर डुल्दै आउँदाखेरि नै उनीहरू आनाज्ञाकारिता भएको कारण उनीहरूको लाज छोप्नलाई उनीहरू चाहिँ के गरेका थिए नेवाराका पत्ताहरू लगाएर आफ्नो लाजलाई ढाकेको थिए तर नेवाराको पत्ता चाहिँ के हो त ऊ चाहिँ सुकेर पनि जान सक्छ त्यसले चाहिँ कहिले पनि उनीहरूको लाज र शरण ढाकिँदैन थियो तर परमप्रभु परमेश्वरले एउटा प्रेम गर्नुभयो उनीहरूलाई छालाको वस्त्र बनाउनु भयो तर सधैँको लागि उहाँले के गर्नुभयो त्यो आदनको बगैँचाबाट चाहिँ उनीहरूलाई बाहिर निकालिदिनु भयो अनि फेरि पनि त्यो व्यक्ति फर्केर आउला कि फेरि पनि त्यो फल खाला कि भनेर परम प्रभु परमेश्वरले चाहिँ के गर्नुभयो जलमय तरवार चाहिँ त्यो आदनको बगैँचा ओरिङ परिराखिदिनु भयो ताकि जिन्दगीमा फेरि कहिले गएर त्यो मान्छेले चाहिँ त्यो फल खानु सकेन त्यो त्यो के भन्छ आदनको बगैँचा त्यो एउटा असल कुरालाई फेरि कहिले पनि उसले उपभोग गर्न सकेन किन भन्दा चाहिँ उसको अनाज्ञाकारिताको कारण उनले भनेको कुरा नमानेको कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ के भयो आफ्नै नजरमा बुद्धिमान हुनको लागि उनले आफ्नै जीवनमा एकदमै भर परेको कारण बुद्धिमान भएको कारणले गर्दाखेरि चाहिँ त्यो भएर चाहिँ परमेश्वरले चाहिँ के गर्नुभयो बाहिर निकालिदिनु भयो अनि उसले चाहिँ कडा मेहनत मिहिनेत गर्नुपऱ्यो सिउँढी र काँडा उमार्ने छ अनि भूमि तेरो निम्ति श्रापित हुनेछ त्यहाँबाट तैँले सागपात उमारेर खानु भनेर चाहिँ परमेश्वरले भन्दै गर्दा नि धेरै मानिससँग कडा परिश्रम गर्नु पऱ्यो त्यति मात्रै नभएर मानिसको जीवनमा चाहिँ मृत्यु आयो हालिलु यहाँ फेरि परम प्रभु परमेश्वरले चाहिँ मानिसलाई माया र प्रेम अनि वास्ता गरिकन त्यो मृत्युबाट छुटकारा दिनलाई प्रभु यसो ख्रिस्टलाई संसारमा पठाउनु भयो अनि युख्रिस्ट चाहिँ हरेक मानिसको पापको लागि उहाँ बलिदान हुनुभयो हामी शरीरमा मरे तापनि हामी आत्मामा जीवित रहनेछौँ तर कुरा यहाँ छ कि यदि साँच्चै नै आज्ञा पालना गर्दैन भने चाहिँ मानिसको दोस्रो मृत्यु हुनेछ पहिलो मृत्यु त शरीरकी मृत्यु हो चा। जसले चाहिँ परमेश्वरलाई विश्वास गर्छ अनि त्यो व्यक्तिको चाहिँ दोस्रो मृत्यु हुँदैन ऊ चाहिँ आत्मामा मर्दैन उसले चाहिँ अनन्त जीवन पाउँछ होइन तर अर्को कुरा के छ भन्दा चाहिँ आज्ञा पालना नगर्नु चाहिँ एउटा पतितको सङ्केत हो नरक त जान्छ जान्छ तर संसारमा कहिले पनि मान पनि पाउँदैन इज्जत पनि पाउँदैन अनि संसारमा चाहिँ एउटा डुलन्ते फिरन्ते भएर हिँड्नु पर्ने हुन्छ आज्ञा पालन नगरेको कारणले गर्दा यस जीवनमा के भयो आफ्नो ज्येष्ठ अधिकार उसले सुरुवामा बेचेको कारणले गर्दा इजरायल नाम जेठो है यहुदी प्रथामा चाहिँ के हुन्थ्यो भने जेठोले सबै अधिपति त्यहाँ जेठोले पाउँथ्यो जेठोले गर्नु पर्थ्यो बाउ घरको बाउलाई धेरै मान्ने गरिन्छ यौदी प्रथामा अनि त्यस पछाडि जेठो दाजुलाई तर उसले चाहिँ जे आफ्नो ज्येष्ठ अधिकार आफ्नो शुरुवामा बेचिदिएको कारणले गर्दा इजरायल नाम आफ्नो भाइबाट कलाइयो अनि आज इजरायल नाम चाहिँ याकुबबाट कला यो यीसुपको अन्यकारिताको कारणले गर्दाखेरि चाहिँ है त्यहाँनिर केही कुराहरू पनि भएन जसरी हामी उत्पत्तिको किताबमा है हेर्छौँ भनेदेखि त्यहाँनिर र हबिलको विषयमा हेर्दै गर्दाखेरि चाहिँ उनी चाहिँ हाबिल चाहिँ एकदमै भेडा बाख्रा चराउने थिए तर उनले चाहिँ के गर्यो भने मोटो पशु बोसै बोसो भएको भाग लिएर परमेश्वरलाई बुझाए तर परमेश्वरले चाहिँ नि उनको बलिदानलाई हाबिल र हाबिलको भेटीलाई ग्रहण गर्नुभयो तर कैनले चाहिँ के गर्यो भने उनी चाहिँ खेतीपाती गर्ने व्यक्ति थिए उनले चाहिँ यसो सिलाबाला छेउछेउमा बताउँदाखेरि होइन धान बताउँदाखेरि उडेर गएको भुसरीको लिएर आए तर उनको बलिदान उनको भेटी चाहिँ ग्रहणयोग्य भएन तर उनले अनाज्ञाकारी त गरे उनीले आशिष नपाएको कारण उनमा के आयो रिस र राग आएर आफ्नो भाइ हाबिनको हत्या गरे अहिले पनि त्यो गवाई माटोले दिन्छ भनेर चाहिँ बाइबलले भन्दछ त्यस कारणले गर्दा अनाज्ञाकारी चाहिँ एउटा पतिको एउटा सङ्केत हो जो व्यक्ति एउटा आज्ञामा रहँदैन आफ्नै बुद्धिमा नजरमा आफ्नै बुद्धिमान हुन्छ आफ्नो नजरमा ऊ सबैभन्दा जान्ने हुन्छ त्यो व्यक्तिको जीवनमा चाहिँ संसारमा कुनै पनि कुरा यस्तो छैन कि उनले चाहिँ केही कुरा उपभोग गर्न सक्दैन सत्य कुरो यो हो यो बाइबलको वचन चाहिँ कुनै दन्त्य कथा होइन उपन्यास होइन कहीँबाट ल्याएर जोडेको कुराहरू होइन प्रियहरू तर हामीले चाहिँ है कुद्नुपर्ने कुराहरू चाहिँ यो छ नि हे मेरो छोरा है मेरो शिक्षालाई चाहिँ नबोल तर मेरो आज्ञाहरू आफ्नो हृदयमा लुकाइरा किनभने तिनले तलाई दीर्घाङ्ग दिनेछ परमेश्वरको शिक्षामा नै लडाइँ झगडाबाट बचिन्छ पियहरू अनि त्यहाँनिर थुप्रै कुरा छ हाम्रो आयु छोटो हुने कुराहरू परमेश्वरको आज्ञा नमान्ने मान्छेले जाँड खान्छ रक्सी खान्छ चुरोट खान्छ गाँजा खान्छ बाहिर बाहिर गएर विभिन्न प्रकारको कुरा गर्छ त्यसले पनि दीर्घायु बनाउँदैन लडाइँ झगडा गर्ने मान्छेको पनि आयु लामो हुँदैन अनि अनाज्ञकारिता गर्ने व्यक्तिको जीवनमा कहिले उन्नति हुँदैन अनि परमेश्वरको वचन यही भन्छ तेरो सारा हृदयले उहाँलाई चाहिँ भरोसा राख है आफ्नो सारा हृदयले परमप्रभुमा भरोसा राख र है तैँले आफ्नो समाज शक्तिमा चाहिँ भर नपर् पर, परमेश्वरको वचनले लियो भन्छ सारा हृदयले उहाँमाथि भर पर् तेरो समाज शक्तिमा चाहिँ भर नपर हामीले नि चौबिस घन्टामा अडचालिसचोटि हाम्रो मन बद्लिन्छ है अडचालिसचोटि मन बद्लिँदै गर्दा त के के सोच्छ सोच्छ राम्रो पनि हुन्छ नराम्रो पनि सोचिन्छ अनि तपाईँ र मैले चाहिँ के गरिन्छ उन्नतिको बाटो मात्रै सोचिन्छ भन्ने चाहिँ जा छैन त्यस कारणले गर्दा परमेश्वरको वचनमा चाहिँ तेरो समाज शक्तिमा चाहिँ भर नपरे है र आफ्नो दुष्कर्मलाई त्याग अनि त जहीँ गए तापनि यहाँ के भनेको छ भने तब परमेश्वर मानिसको दृष्टिमा तैँले चाहिँ निगाह पाउने सस् र असल नाम कमाउने छस् है अनि आफ्नो सारा मार्गमा उहाँलाई सम्झेर उहाँले तेरा मार्गहरू सजा हुनेछ आफ्नो नजरमा बुद्धिमान नहो परम प्रभुको भयमान दुष्कर्मलाई त्याग है त्यसले तेरो शरीरलाई चाहिँ स्वास्थ्य तुल्याउनेछ र तेरो हड्डीको लागि चाहिँ पोषण दिनेछ आफ्नो धन सम्पत्ति र आफ्ना सबै अगौटे फलले परम प्रभुको आदर गर तब परम प्रभुले तब ते तेरा ढुकुटेहरू पर है पोख्युन्जेल भरिनेछन् र तेरा भाँडाहरू नयाँ बागवाद्याले चाहिँ भरिनेछन् अनि कतिचोटि हामीले आज्ञा पालना पनि गर्नुपर्छ र अर्को कुरा परमेश्वरलाई दिनुपर्ने कुराहरू हामीले एकदमै बुझायौँ भने चाहिँ परमेश्वरले नि तपाईँहरू मलाई चाहिँ सहायता गर्नुहुन्छ हालेलुया परमेश्वरले आजको वचनबाट यहाँ सबैलाई आशिष देऊ फेरि पनि सबैलाई देऊ नसै